स्वतन्त्र र स्वच्छ न्यायपालिका मानव अधिकारको मेरुदण्ड हो। न्यायपालिका भित्र विकृति विसंगति तथा अनियमितता भ्रष्टाचार र बिचौलियाहरूले प्रवेश पाएको र प्रभाव बढ्दै गएको कारण न्यायपालिकाको स्वतन्त्रतामाथि गम्भीर प्रहार भएको छ। तसर्थ न्यायपालिकाको स्वतन्त्रता, स्वच्छता, निष्पक्षता, जवाफदेहिता कायम गर्न तथा न्यायमा सबैको समान पहुँच सुनिश्चित गर्न न्यायपालिकाभित्रको अनियमितता, भ्रष्टाचार एवं बिचौलिया अन्त्य गर्न आवश्यक तथा प्रभावकारी कदम चाल्न यो सम्मेलन सम्बन्धित सबैमा गम्भीर ध्यानाकर्षण गर्दछ। हाम्रो आन्दोलन केवल चोलेन्द्रको राजीनामा मात्र होइन, हामी न्यायपालिकाको समग्र सुधारको लागि हामी अभियानको रूपमा लागि परिराखेका छौँ। त्यस कारणले गर्दाखेरि बाधकको रूपमा चोलेन्द्रले राजीनामा नदिँदा नदिने पनि न्याय प्रशा न्याय सम्पादनमा चोलेन्द्रको हक खोसिएको छ। संविधान अनुसार, संविधानको धारा 126 अनुसार न्याय सम्पादनको नेतृत्व लिएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले न्याय सम्पादन गर्न नपाएपछि के संविधान अनुसारको दायित्व निर्वाह गरिराखेको छ? उहाँले कुनै कारणले आफ्नो काम गर्न असमर्थ भएमा न्यायपालिकामा प्रधान न्यायाधीश रहन अयोग्य रहने व्यवस्था संविधानले भनेको छ। होला प्रचार ल्याउँछौँ, त्यो ल्याइसकेपछि एउटा अर्को फुर्किलो पार्टी नेतृत्वमा चल्ल हामी सुरु गर्न अघि तपाईँबाट दुई शब्द सुन्न चाहन्छु। नेताहरू सम्पत्ति शुद्धिकरण कार्यालयमा जाँदै हुनुहुन्छ, उहाँहरूले यो प्रधान न्यायाधीश तथा उसका परिवारको बारेमा सम्पत्ति शुद्धिकरण आयोगबाट चाहिँ सम्पत्तिको छानबिन गर्नलाई उहाँहरूले माग पत्र लिएर जाँदै हुनुहुन्छ। यो एउटा नयाँ एउटा उहाँबाट सम्पत्ति शुद्धिकरणबाट पनि यसको छानबिन हुनु जरुरी छ भन्ने हामी सबैलाई पनि लागेको हो र हामीबाट उहाँहरूले उचालेको कदमलाई हामी स्वागत गर्दछौँ र आवश्यकता अनुसार हामी पनि उहाँहरूलाई टेवा दिनलाई हामी आवश्यक परेन हामीले जान्छौँ र यसबाट केही न केही चाहिँ डेफिनेटली आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।